Hello, what's up people? This is Roman Suba. Yo ho, Roman Suba. अब आया ना उठ पहाड के नीचे आज चाहिँ म थम्बनेलमा देखिसक्नु भयो होला म कुन ठाउँमा जाँदैछु भनेर हिँड्दै जाँदैछु मैले माथि बाइक एउटा घरमा राखेर हिँड्दै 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 45 मिनट लाग्छ अरे हिँडेछु म पुग्नु पर्ने छ के ठाउँ हात्ती छिरा यो हात्ती छिरा भन्ने ठाउँ चाहिँ के ठाउँ रहेछ र कस्तो ठाउँ रहेछ र त्यसको नाम चाहिँ हात्ती छिरा राखिएछ भन्ने कौतूहलताले मलाई साह्रै रिदाउनै दिएन त्यसकारण म हात्ती छिरा भन्ने ठाउँमा जाँदैछु अब एडभेन्चरले यस इफ यु फिल यु स्ट्रगल योर लाइफ इज देयर यो जसले यो एडभेन्चर गर्नु भन्नुभएको थियो उहाँले दिनुभएको छाता हो मैले त बिर्सिरहेको छु अब सनस्क्रिमहरू लाउने त आफ्नो चलाउनै छैन हैन तर पनि उहाँले दिनुभएको थियो त्यो ब्याग यही बोकेको ब्याग हो टर्च पनि छ अनि यो एडभेन्चरकै लागि भनेर छाता सो वी हेभ टु युज दिस हामी छिर्दैछौँ हात्ती छिरा कोही मान्छे भेटिएको छैन बाटोमा इभन गोठाहरू पनि भेटिएको छैन कसलाई सोध्ने के गर्ने म एकदम अन्यलमा छु दिस इज कल्ड एडभेन्चर हैन अब चारैतिर हेर्दाखेरि यहाँ कस्तो लाग्छ जतिखेर जे पनि हुनसक्छ यहाँ लोकेसन यहाँ चुली माथि चुली हो यो यहाँ ट्र्याक्टर हिँडेको डोब मात्रै छ हेर्न सक्नुहुन्छ हात्ती छिरा भन्ने ठाउँमा म छिर्दैछु होपफुल्ली म यता गोठा यतापट्टि हो जङ्गलको ल यो के अरे म चाहिँ अहिले यो चुरे पर्वतको चाहिँ सबभन्दा अग्लो टाकुरामा छु टाकुरामै आइपुगेँ क्या म त्यो हात्ती छिरा जाने क्रममा हात्ती छिरुवातिर होइन अर्कै छिरुवातिर पसिगएछु माथि आधी घन्टा माथि आएपछि त्यहाँ गोठाला दाई अनि दुईजना दिदीहरू भेटेर अनि कहाँ हो के हो भनेर सोधेको तपाईँ त धेरै माथि आउनुभयो भनेर भने एउटा दाइले अनि तपाईँलाई म माथि चुलीसम्म पुर्याउँछु चुलीबाट घरहरू पनि देख्छ घर देखेपछि तपाईँलाई जान पनि सजिलो हुन्छ भनेर भन्थ्यो अनि घिस्रिँदै झोरतिर घिस्रिँदै आएको यहाँ चाहिँ सकुवाको पातहरू छ होइन यस्तो छ माहौल के चुली यहाँ रुखले छेलिरहेछ यो देखिएको डाँडा र यो हाइट उत्तिकै छ यो यतिको चुलीको हाइटमा छु म यहाँदेखि यता तल चाहिँ घरहरू देखिन्छ होइन यो यहाँ देखिँदै गरेको घरमा पुग्नु छ मलाई है सो लाइफ इज अल दिस भन्छु म जहिले होइन अब लाइफ जिन्दगी के हो भन्छ मान्छेले यही हो होइन एडभेन्चर हो वी लभ एडभेन्चर
we love adventure, so we are Nepalese, we are Gorkhali, and we are brave. हैन के गर्ने त अब. सो स्टे ट्युन. म चुलीतिर घुम्दैछु, चुलीको घरमा निस्किन्छु. म तपाईँलाई अरू अरू कुरा पनि देखाउने छु है त ल. टिभी छ. टिभी छैन. छातीमा हैन, घरमा छैन टिभी. कम्प्युटर छ छैन. छैन. वाइफाई इन्टरनेट केही छैन. छैन. फोन पनि छैन. छैन. फोन राख्नै 1000. साइकल छ. साइकल कुदाउनु जाने पाउ. अनि यहाँदेखि त्यहाँदेखि उता अनि टाढो छ त. कुरा गर्नुपर्दा म चाहिँ मेरो माngsebung गाउँपालिका वडा नम्बर 5 को एउटा गणकको रूपमा काम गरिरहेको छु. यो हाम्रो नेपाल सरकारको कार्यक्रम गरिब घर परिवार पहिचान तथा परिचय पत्र वितरण कार्यक्रमको चाहिँ म गणक हुँ. र मेरो पहिलो लटमा चाहिँ वडा नम्बर माngsebungमा जम्मा 6 वटा वडा छ. त्यसमा वडा नम्बर 5 चाहिँ मेरो भागमा परेको छ. र वडा नम्बर 5 को लगभग 60% घरहरूको चाहिँ विवरणहरू टिप्ने क्रम सकिएको छ. र अहिले यो वार्ड नम्बर 5 भालुटार भन्दा मुनि के भन्छ खानीटारदेखि मुनि गङ्गटेदेखि मुनि यता चुली साइड यो चाहिँ हात्ती छिरुवा भन्ने ठाउँमा आज मेरो यहाँ चाहिँ उपस्थिति भएको छ. खासमा भन्नुपर्दा यो गरिब घर परिवार पहिचान तथा परिचय पत्र वितरणको गणनाको काममा चाहिँ के हुन्छ भन्दाखेरि हरेक घरमा गएर घरमुलीसँग अन्तर्वार्ता लिने गरिन्छ. र घरमुलीको नागरिकता नम्बर, भोट नम्बर एन्ट्री गरेपछि त्यहाँ घरको सदस्यको बारेमा केही डिटेलहरू, अनि घरको ढाँचा, अनि सामान्य अरू भौतिक सम्पत्तिहरूको बारेमा र जग्गा जमिनको पनि रिपोर्ट लिइन्छ. र यही गर्ने क्रममा छु. यो हात्ती छिरुवा भन्ने ठाउँ चाहिँ माngsebung 5 को चाहिँ निकै मुनि रहेको चुला देख्न सक्नुहुन्छ हैन. चुली एरियामा पर्दछ. यसमा चाहिँ 4 घर मात्रै हुनुहुन्छ. मैले चाहिँ खानीटार भन्दा मुनि गङ्गटे भन्ने ठाउँमा बाइक बिसाएर लगभग 1.5 घण्टा भन्दा धेरै चाहिँ हिँडेँ होला मैले खोला हैन. त्यस पछाडि चुली पनि चढियो. चुली चढेपछि आएर अहिले म एउटा घर, अहिले दोस्रो घरमा छु. दोस्रो घरमा चाहिँ विवरण सङ्कलन गर्छु. पहिलो घर गरिसकेँ, अनि दोस्रो, तेस्रो, चौथो सकेपछि म घर फर्किन्छु. मैले चाहिँ हात्ती छिरुवा भन्ने ठाउँमा 4 वटा घरको चाहिँ विवरणहरू लिइसकेको छु. अब यो गरिब घर परिवार पहिचान तथा परिचय पत्र वितरण कार्यक्रमको चाहिँ प्रभावकारिताको लागि मैले अब घर भएको स्थानमै गएर अन्तिममा घरमुलीको फोटो खिचेर लोकेसन पनि ट्र्याक गर्नुपर्ने हुन्छ. मैले आफ्नो ठाउँबाट मेरो भूमिका निर्वाह गरेको छु र सरकारले पनि यथार्थ गरिबी पत्ता लगाओस्
भन्ने मेरो कामना रहिरहनेछ सधैँभरि। सो दिस वाज माई ब्लग। आजको लागि यति नै ल। रोमन सुब्बा युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नु होला, लाइक गर्नु मन लाग्यो लाइक गर्नु होला, कमेन्ट गर्नु मन लाग्यो कमेन्ट गर्नु होला। सो see you in the next vlog. Keep tuning. Roman Subba signing off. Bye bye. देख्दै हुनुहुन्छ हात्ती छिरुवा ठाउँ चाहिँ किन राखिएको रहेछ यसको नाम? सानो गल्ली जत्रो मात्रै छ, चुलीको बिच हो होइन। यो सानो ट्र्याक्टर पनि अड्कियो क्या, त्यस्तो त्योभन्दा अझै कम छ एउटा। वाउ, अघि म चुली चढेर यता आएँ, अब फर्किँदा मात्रै भेटेको छु। ऐस म सिधै निक्लिँदैछु म गङ्गटे। फेरि म भुलेर यतै जाँदो रहेछु यार।